विक्रम सम्मत 2117 आजभन्दा 100 वा 150 साल अघि यो चिठी लेखिएको भए यसको सुरुवात माफीबाट हुने थियो। केही यस प्रकारले, प्रिय संसार, माफ गर्नु, तिम्रो चिठी अबेर गरी पाए। जवाफ दिन त्यसैले ढिला भयो। संसारको माध्यम बामे सर्दै गरेको दुनियाँ थियो। ढिलो गरी चिठी पाउनु र त्यसको जवाफ लेख्दा ढिलो भइहाल्नु आम विशेषता थियो। त्यसैले प्राय चिठीको बेहोरा यसरी नै सुरु हुन्थ्यो, तर यसको मिठास नै माफी माग्नुमा घोलिएको हुन्थ्यो। पर्खाइको पिराई, जवाफ कुर्नुको छटपटी यही लाइनले सन्चो पारिदिन्थ्यो। तर विक्रमको 2117मा चिठी लेखिँदैन, भिडियो कल गरिन्छ। भिडियो कलमा बोलिन्छ, पुखिँदैन। मैले तिमीलाई आजसम्म चिठी लेखेकी छैन, यो पहिलो हुनेछ। तर मेरो प्रिय, यो चिठी मेरो जिन्दगीको अन्तिम चिठी पनि हुनेछ। अब धेरै दिन छैन मेरो, कारण तिमीलाई थाहै छ। त्यसैले पनि 80 पुग्न लागेको मेरो जर्जर शरीरले विश्राम खोजिरहेछ। हिजो एउटा कुराले म नबिथोलिएको भए सायदै यो चिठी लेख्ने थिइनँ। तर जब यो चिठी लेख्न बसे, खै के भयो, विशेष सम्झेरै लामो सास तान्न पुगेछु। गरौँ सास फुकाउन्जेल जाँगर मर्दै गयो। औलामा च्यापेको कलम पनि खुकुलो भई भुइँमा खसेछ। मैले नलेख्ने निदो गरेँ। सोचे जेको बारेमा लेख्न जाँदैछु त्यसबारे धेरैले धेरै कुरा लेखिसके। मैले किन नयाँ कुरा लेख्ने हो र? तर त्यति बेलाका त्रासद भोगाईहरू सम्झेर मेरा आँखा चिसमिरा हुँदै गए। अनि त मैले आफूलाई रोक्न सकिनँ, लेख्न थालेँ। सम्झिनु, यो चिठी मैले तिमीलाई गरेको स्मृति हस्तान्तरण हो। तिम्रो वर्तमान समयलाई बुझ्न सघाउने यो अनुभवजन्य इतिहास पनि हो। प्रिय संसार, मेरी नातिनी, भोलि तिमीले आफ्नो 1 वर्षको छोरो अयनलाई खोप लगाउन जाँदैछौ। सानो अरियनलाई भोलि नोभल कोरोना भ्याक्सिन लगाइनेछ र ऊ कोभिड-19 रोगबाट सुरक्षित हुनेछ। हिजो तिमीले यो कुरा फोनमा भन्दा म बोल्दा बोल्दा एकछिन टोलाएकी थिएँ। अनि तिमीले मामी भनेर सुनिरह हो भन्दै मलाई जस्काएकी थियो। सुन्न त म सुनिराखेकै थिएँ, तर आवाजले दिएको जानकारी भन्दा आवाजले बोकेको मामुली भाव सुनिराखेकी थिएँ। तिम्रो स्वरमा सुन्नेको हलुकापनले म टक्क रोकिएकी थिएँ। उद्बोधित भए जस्तो, उदेक लागे जस्तो म टोलाएकी थिएँ र एकाएक विक्रमसम्म 2077 सालमा पुगेकी थिएँ। आजको मितिले 40 वर्ष भइसकेछ। यसबीच यो दुनियाँ द्रुत गतिले फनफनिएर विज्ञान र प्रविधिको स्वैर कल्पना भएको छ। एकातिर मान्छेका शरीरमा रोबोटीय एन्टिबडी प्रवेश गराएर रोग प्रतिरोधात्मक शक्ति बढ्न सक्ने बनाइएको छ। सँगसँगै 3D प्रिन्टिङद्वारा बन्दुक पेट्रोलहरू प्रिन्ट गरेर जो कोहीले पनि घरमै हतियार बनाउन सक्ने भएका छन्। एकातिर स्पेस एक्स, ब्लू ओरिजिन, भर्जिन ग्यालेक्टिक जस्ता निजी अन्तरिक्ष उडान कम्पनीहरू पृथ्वीबाट चन्द्रमामा पानी पँधेरो गरिराखेका छन् र हेर्दा हेर्दै चन्द्रमा फन पार्कमा परिणत भएको छ। सँगसँगै मङ्गल ग्रहको उपनिवेशका लागि शीतयुद्ध पनि सुरु भइसकेको छ। कतै मानव सभ्यताको पाइला मानवताको संरक्षण र विध्वंसतिर सँगसँगै अघि बढिराखेको त छैन? यो प्रश्न तिम्रो पुस्ताको लागि। मानव जाति आफ्नो अस्तित्वको उच्चतम बिन्दुसम्म पुग्ने हुन् या आफ्नो पाइलासहित मेटिने हुन्, थाहा छैन। एउटा सत्य चाहिँ के हो भने विज्ञान र प्रविधिले त्यसतर्फ बढिरहेको पाइलामा रफ्तार थपिदिएको छ। त्यसैले तिमी बाँचिरहेको संसारको लय द्रुतबाट द्रुततम हुँदै गएको छ। तर कल्पना गर, यो द्रुततम संसार एकाएक रोकिएको, कामको कामसम्मको यो हतार टक्क थामिएको। कुमकुम ठोकिने भिडभाड, संसारमा मान्छेबीचको सम्पर्क चटक्क छुडिएको, खाली सडक, खाली आकाश, पुराका पुरा खाली सहरमा केवल एउटै आवाज सुनिएको, टिक टिक टिक। गर्न सक्छौ यस्तो कल्पना? तिमी भनिराखेकी होली मनमनै। विज्ञानमा पाएको उपलब्धिले मान्छेमा अहम पलाएको छ। प्रविधिले त्यो अहमलाई जायज बनाइदिएको छ। हामी पनि हाम्रो समयको यस्तै संसारमा बाँचिरहेका थियौँ। विज्ञान र प्रविधिले ल्याएको सुविधामा हामी अभ्यस्त भएका थियौँ। यदि कुनै अदृश्य डरसित डर थियो भने त्यो केवल परमाणु हतियार सहितको तेस्रो विश्वयुद्ध होला कि भन्नेसित थियो।
ब्याक्टेरिया वा भाइरसले महादेशहरूमा धावा बोल्लान्। स्वास्थ्यकर्मीहरू पिपिई रूपी कम्ब्याट लगाएर हातमा थर्मल गन बोकेर युद्धको अग्र पङ्क्तिमा लडाइँ गर्लान्। हामीले कसरी कल्पना गर्न सक्नु? तर त्यस समयका महामानव सुपरह्युम्यानको परीक्षण गर्न आइपुग्यो यस्तो काल। जति बेला हामी हेरेका हेरै जड भयौँ। त्यो थियो कोरोना काल। त्यही कोरोना काल जति बेला पहिलोपटक कोभिड-19 देखिएको थियो, जति बेला नोभल कोरोनाको भ्याक्सिन बन्नु त के सोचेको पनि थिएन, जति बेला एउटा सूक्ष्म जीवाणुले, एउटा सूक्ष्म विषाणुले संसारमा त्राई मचाएको थियो। त्यो समय हाम्रो पुस्ताको स्मृतिमा सुसाइरहेको छ। त्यस्तो स्मृति बुढेसकालमा चर्को हुन थाल्दो रहेछ। हो, हामी बुढाबुढी भोलि बस्छौँ छिनकै कुराहरू, भर्खर भए गरेका काम कुरा केही याद रहन्न, तर लङ टर्म मेमोरी चाहिँ झन्झन टड्कारो भएर आउने रहेछ। त्यसैले होला मेरी हजुरआमा बुढेसकालमा उही स्मृति उग्राइरहन्थिन्। टिभीले उनका सारा भाइ बहिना सखा भएको कथा सुनाइरहन्थिन्। त्यसरी नै मेरी आमाले पनि बुढेसकालमा हैजाको प्रकोप फैलेको बेलाको घटना बयान गर्थिन्। हामीले उनीहरूका कुरा सुनिदिएका थियौँ। उनीहरू टुक्रा टाक्री प्रसङ्ग जोडेर त्यति बेलाको समय छाम्न पुग्थे। मलाई याद छ, मैले दुवैलाई सोधेकी थिएँ कति सालको कुरा हो। उनीहरू एकछिन गम्थे अनि ठ्याक्कै भन्न सक्दैनथे। अहिले आएर मलाई लाग्छ मिति र सालको साथसाथै हजुरआमा र आमाले धेरै कुरा भन्न छुटाउने रहेछन्। वा आफूभित्र अनुभूत गर्न सके पनि अभिव्यक्त गर्न सकेनन्। आज म पनि उनीहरूकै अवस्थाबाट गुज्रिराखेकी छु। आज भइरहेका धेरै कुराले मलाई कोरोना कालको झझल्को दिन्छ अनि प्रसङ्ग निस्किन साथ म त्यस बेलाका कुराहरूसित जोड्न पुगिहाल्छु, ठ्याक्कै हजुरआमा र आमाकै उत्साहमा। र अव्यक्त आत्मानुभूति म भित्रै रहिआएको छ र अघिल्ला पुस्ताका जस्तै म चाहिँ छुटाउन चाहन्न भन्न मेरो मानसिक भूगोलको खोजमा सुसाइरहेको गहिरो स्मृति। म तिमीलाई सुनाउन चाहन्छु कोरोना कालको शून्यता, वर्णनातीत सूक्ष्मता म स्पर्श गराउन चाहन्छु। म कोर्न चाहन्छु कोरोना कालको ध्वनि चित्र। हो, कोभिड-19 महाव्याधिमा सबैभन्दा पहिला यदि कुनै कुराले हामीलाई सन्न बनाएको थियो भने त्यो थियो शून्यता, निस्तब्ध मौनता, अङ्ग्रेजीमा साइलेन्स। हामीले मात्र होइन, विश्वका सबै देशका नागरिकले आफ्ना भाषाका मौनता बाँचेका थिए र यो मौनता लकडाउनले ल्याएको थियो। त्यति बेलाको सबैभन्दा प्रभावकारी उपाय जसको सुरुवात चीनबाट भएको थियो। सन् 2019 को डिसेम्बरमा पहिलोपटक नोभल कोरोनाको केस देखियो चीनको वुहानमा। हुबई प्रान्तको अरू सहरमा नसरोस् भनेर चीन सरकारले वुहानमा लकडाउन गर्यो। लकडाउन अर्थात् सबै किसिमको सार्वजनिक यातायात बन्द, कल कारखाना, कार्यालय, विद्यालय, व्यापारिक स्थल सबै बन्द। अनि जब वुहानका बासिन्दाहरूलाई घर बाहिर ननिस्कन उर्दी जारी भयो, पश्चिमा सञ्चार माध्यमले लकडाउनलाई अमानवीय भनेर प्रचार गर्न थाले। यो तरिकालाई कम्युनिस्टहरूको तानाशाही शैलीसित दाँजे। पश्चिमा सञ्चार माध्यमले त्यहाँको रिपोर्टिङ जसरी गरिरहेका थिए त्यो हाम्रो यथार्थभन्दा बाहिरको थियो। वुहानका 11 लाख बासिन्दा घरभित्रै थुनिएको दृश्य अकल्पनीय थियो। खतरनाक भाइरसबाट बच्न हाम्रो सरकार भइदिएको भए के गर्थ्यो भन्नेतिर नसोची हामी आफूलाई भाग्यमानी ठानिरहेका थियौँ। धन्न हामी तानाशाही देशका नागरिक होइनौँ भनेर। वुहान एकाएक ठप्प पारिएको थियो। जनवरीको कुहिरोमा ढाकिएको वुहान सुनसान बनेको थियो। परित्यक्त सहर चाहिँ बिल्कुल मृत। हवाई जहाजको रनवे जत्रो सडकमा एक्ला टुक्ला साइकलवालाहरू कुहिरोमा आज देखिन्थे र कुहिरोमै बिलाउँथे। भत्किएको खाली घरमा परेवाको फटफटाहट सुन्ने चाहिँ एउटा चिसो अनुभूति दिएर जान्थे। भित्र गगनचुम्बी भवनका अपार्टमेन्टमा कैद वुहानवासी चुपचाप मृतकको सङ्ख्या गनिरहेका थिए। अनि जब दिन ढल्थ्यो, साँझको रिमरिम सुनसानलाई चिर्दै एकअर्काको हौसला बढाउन राष्ट्रगीत गाउन थाल्थे। गीत सकेपछि आफ्नो नो अपोइन्टमेन्टबाट चिसाउन थाल्थे। अर्थात् गीत सकेपछि आफ्ना अपार्टमेन्टबाट चिसाउन थाल्थे। वुहान चाहियो। यसको शाब्दिक अर्थ तेल थप भए पनि यसको भावार्थ सङ्घर्ष जारी राख भन्ने थियो। वुहानको अँध्यारो आकाशमा यो आवाज गुन्जिँदा हामीले उनीहरूप्रति पीठ मानेका थियौँ। विडम्बना, मार्चसम्ममा सारा संसारले त्यही नीतिबाट गुज्रिनु पर्यो।
चीनबाट विश्वव्यापी हुँदै कोभिड-19 जब पहिलोपल्ट नेपालमा देखियो, हामी कहाँ पनि लकडाउन सुरु भयो। विक्रम सम्वत 2076 साल चैत 11, 40 वर्षपछि पनि गतेर साल ठ्याक्कै याद भइरहनुको कारण छ, किनभने 10 गतिको साँझ हामी 81 अत्तालेका थियौँ। नेपालीको इम्युन तगडा छ भन्दै खिलासी गरिरहेको सरकारले अचानकसित घोषणा गर्न पुगेको थियो भोलिदेखि लकडाउन हुन्छ भनेर। विक्रम सम्वत 2045 सालमा भारतीय नाकाबन्दी, 46 सालमा पहिलो जनआन्दोलन, फेरि 2062-63 सालमा दोस्रो जनआन्दोलन र 2072मा अर्को भारतीय नाकाबन्दी। यी सब बेहोरेको हामी आमाले लकडाउन अर्थात् बन्दाबन्दीलाई नाकाबन्दीकै हाराहारीमा बुझिन्। अनि त हामीलाई रातको 9 बजी नै दौडाइहालिन् नुन आलु र चामल किनेर ल्याउन। उनको अनुभवमा नेपाली हुनु भनेको नुन आलु र चामल घरमा जगेडा राखिराख्नु पनि हो। नेपालमा आन्दोलन र नाकाबन्दीको चक्र चलिरहन्छ रे। तर लकडाउन हामी आमाले सोचेको जस्तो न आन्दोलनको बेलाको कर्फ्यू जस्तो थियो, न नाकाबन्दीमा हुने अभावमा स्वाभिमानको घुडखोली चित्त बुझाउने बेलाको जस्तो थियो। 5 वर्षअघि महाभूकम्प गएको बेला जस्तो नि थिएन। जति बेला खुट्टा मुनिको जमिनभन्दा एक अर्काका हात र काँधमा पर वा भर पर्ने बेला थियो। लकडाउन एउटा पर्खाल वा एउटा पर्खाइ जस्तो थियो। कोरोना भाइरस रूपी टाइम बम कुनै बेला पड्किन सक्ने समयको पर्खाइ जस्तो। त्यसबाट बस्न मान्छेहरू आफ्ना बङ्करमा लुकिरहेका थिए। तर त्यो टाइम बम आफूमध्ये जो कोही पनि हुन सक्ने आशंकाले आतंकित बनाइरहेको थियो। कहिले लाग्थ्यो कुनै पनि बेला हामी यो ऐठनबाट बिउजनेछौँ, कहिले लाग्थ्यो यो निस्सास पर्खाइको अन्त्य छैन। सङ्क्रमणको भयले हामी एक अर्काबाट थुनिएर बस्यौँ। एक अर्काबाट थुनिँदै हामी आफ्नै शून्यमा खस्दै गयौँ। लकडाउन भन्दा अघि हामी साउन्ड ओभरकिलको समयमा बाध्य आएका थियौँ, अर्थात् ध्वनिको कोलाहलले हाम्रो श्रवण शक्ति लाटिए सर थियो। एक ध्वनि अर्कोबाट छुटिन छाडी सबै ध्वनि एउटै जस्तो सुनिने गरेको थियो। लकडाउन भएपछि जब जनजीवन एकाएक थामियो, चारैतिर झ्याप्प चकमन्नता छायो। हल्ला शान्त थियो भए पनि वातावरणमा शान्तको आवाज थिएन। वायुवृष्टित सन्नाटा अजीब किसिमको थियो। यो सन्नाटामा मौनताको सुहा मात्र सुनिन्थ्यो। बिस्तारै सुनिन थाल्यो सांसारिक हल्लाको चर्कोमा मन्द हुन पुगेका ध्वनिहरू, जस्तो पातहरूका बीचबाट सरसराइरहेका हावा, सिमेन्टको भुइँमा खर्सिरहेको पोलिथिन झोला, चरक्क घाममा अम्बाको चिचिला झर्दाको पटट्ट डोरीमा फडफडाइरहेको सुकाइएका सड्का बाउला, बातिँदै गएका एम्बुलेन्सको साइरनको प्रतिध्वनि, अनि दिगदारीमा लामो सास फेर्दा मुखबाट फुत्कने सुवा। सूक्ष्म ध्वनिले हामी आफूलाई आफूतिर फर्कायो। कोठाको आँखा नजाने उपेक्षित कुना, हातमा पुग्ने अप्ठ्यारो चेप, सौन्दर्य हराएर अर्थ मात्र रहिरहेको खित्रिङ मित्रिङले यतिन्जेलको व्यवस्था सम्झायो। छिटो सफा गरेर बाहिर हतारिनु पर्ने थिएन। त्यसैले फुर्सदमा बडो स्याहारका साथ तिनलाई स्पर्श गरियो। त्यहाँ राखी छाडेको बिहाको कार्ड, बगरका ढुङ्गा, बिग्रेको फाउन्टेन पेन पुस्दै त्यसबाट उडेको धुलोले सम्झनाका घुमैलो बादल ल्यायो। स्मृतिहरूमा टुलाइरहँदा त्यसले उदास बनायो। जिन्दगी बोध गर्नका लागि जीवनचर्याको अभाव हुँदा हामीसँग समय मात्र बाँकी थियो बोध गर्न। तर जब जिन्स प्यान्टको खल्तीमा च्यापिएर बसेको पार्किङ टिकट भेटियो, थुप्रेका भिजिटिङ कार्डको चाङमा जब फिल्म टिकट कर्दकट्टी फेला पर्यो, हामीलाई कोरोना कालभन्दा अघिको सामान्यपन याद आयो। मन एक्कासी त्यही समयमा फर्किन लालायत भयो। उही रोजना जिन्दगीको घिसिर पिटिरको चाह भयो, किनभने यतिन्जेल घरभित्र थुनिएको 1 महिना भइसकेको थियो। त्यसमाथि चैत वैशाखको वसन्त एक्लै फक्रिरहेको देख्दा लाग्थ्यो हामीलाई नै रुगी बसेको छ। हावा स्वच्छ भएको थियो र आकाश निलो। चराचुरुङ्गीको चिरबिर कुनै आवाज तल नदबी चारैतिर गुन्जायमान हुन्थ्यो। लाग्थ्यो ब्रह्माले सुरुदेखि सृष्टिको रचना गर्न थाले। तर लकडाउन लम्बिँदै गइराखेको थियो। बाहिर निक्लिन नपाएको छटपटीले हामीमा बेचैनी बढ्न थाल्यो। बिहान बेलुका एकछिन निक्लिन पाए पनि सहरमा भुताहा सन्नाटा छाएको हुन्थ्यो। मौनताको अनुभूति सुरुमा आवाजको शून्यता मात्र थियो।
बिस्तारै यो हाम्रो मानसमा उत्रिन थाल्यो। भौतिक शून्यता सनै सनै मनको शून्यतामा गहिरिँदै गयो। त्यो भासमा हामीले आफूलाई नितान्त एक्लो पाउन थाल्यौँ, सायद आफैसँग बोल्न थाल्यौँ। अनि एक दिन सर्वत्र फैलिएको शून्यलाई चिर्दै यस्तो आवाज सुनिन थाल्यो जसले हामी सबैलाई भेदेर भित्रैसम्म हल्लाइदियो। त्यो आवाज थियो श्रमजीवीको घर फिर्ती लङ मार्चको। एकाएकको लकडाउन कसैका लागि सहज थिएन। झन् ज्यालादारी श्रमिकहरूका लागि त यो भोकमरीको सजाय थियो। सबै वर्गका लागि एउटै निर्णय गर्दा सायद सिंहको दरबारबाट कर जत्रा देखिने श्रमिक वर्ग ख्याल गरिँदैन थिए, वा यस्तो एक छत्र निर्णयको कोल्याट्रल ड्यामेज श्रमिक वर्गले बेहोर्नुपर्छ। त्यसैले जीविकोपार्जनका लागि एक भूगोलबाट अर्को भूगोलसम्म पुगेका ज्यालादारी मजदुर विलकबन्धमा परे। भारत पुगेका नेपाली श्रमिक दाजुभाइहरू त झन् शरणार्थी झैँ फर्किन बाध्य भए। त्यसपछि पूर्व पश्चिम उत्तर दक्षिण नबनिकन उनीहरू घर फिर्न सयौं किलोमिटर हिँड्न थाले। भोकै प्यासै घाम खप्दै हिँडिरहे, बाटोभरि डर मान्दै, स्थानीयहरूको हेला सहँदै, सुरक्षाकर्मीहरूको डन्डा खाँदै, थुनिएर भोकभोकै मर्नुभन्दा सङ्क्रमित भए पनि घरै पुग्नु जाति श्रमिक जिन्दगीले तिर्साएको बाँच्नुको शर्त। कसैलाई हारगुहार नगरी चुपचाप गफ खाँदै हिँडेका थिए श्रमिकहरू। उनीहरूको मौन हिँडाइ नै निरीहताको चिसाइ थियो। पत्रिकामा देखेका यात्रारत पाइला, मर्माहत बनाउने उनीहरूको बयान, खबरहरूका बीचबाट टोलाइरहेका मलिन अनुहार काफी थियो नेपाली मनलाई उकुस मुकुस बनाउन। अझ प्रवासीका नेपाली श्रमिकको आहाको एक अंश कहन पनि पर्याप्त छैन चिठीको यो चौकुना। तर प्रिय संसार, तिम्रो समयको समाजको चेतना खोतलेर हेर्नु। कुनै कुनामा त्यो समयको पिँधमा पिल्सेकाको आक्रोश अझ पनि हुनुपर्छ। अब म तिमीलाई बताउन जाँदैछु मलाई अरू डर लागेको क्षण। उसो त मृत्यु सन्तासले हामी सबै नै अधमरा भएका थियौँ। तर म चाहिँ आफू मर्नबाट होइन, आफ्ना प्रियजनलाई जुन प्रकारले गुमाउनु पर्थ्यो त्यसले तर्सिएको थिएँ। किनभने 2077को जेठ 1 गते सङ्क्रमित भएर मरेको पहिलो केसपछि जे देख्यो त्यसले एउटा क्रूर यथार्थ उद्घाटित गर्यो। कोभिड-19सित जुधिरहेको बिरामीको जब मृत्यु हुन्थ्यो ऊ सङ्क्रमित शव हुन्थ्यो। चाँडोभन्दा चाँडो त्यो शवलाई सुरक्षित रूपमा दफनाउनु वा जलाउनु अनिवार्य हुन्थ्यो। त्यसैले यो शवलाई प्लास्टिकको परिपत्रले बेर्नु पर्थ्यो। त्यसरी बेरिएको शवले आफ्नो निजत्व हराउँथ्यो। उसको आकार प्रकार अनुहार प्लास्टिकले झनै निर्जीव बनाउँथ्यो। स्ट्रेचर भए सबै जस्तो देखिन्थ्यो। स्ट्रेचर नभएको अवस्थामा सकि नसकी बोकेको त्यो लास मिल्काउने सामानको पोका चाहिँ पतित हुन्थ्यो। आइसोलेसन वार्डमा राख्नु अघि देखिएको आफ्नो मान्छे एकैचोटि प्लास्टिकको पोका बनेर आउँदा कस्तो लागेको होला पिपी लगाएका अचिनारो मलामीहरूले आफ्नो प्रियलाई लगिरहँदा लागेको होला गरौँ नमानी बोकिदिए हुन्थ्यो। अलि आरामसित जमिनमा सुताइदिए हुन्थ्यो वा दाह गृहको सित्तामा पुरै नजोलाई जेल बसिदिए हुन्थ्यो। टाढैबाट विदाई गरिरहेका ती आफन्तलाई दौडेर एकपटक च्याप्प अङ्गालोमा बेरेर रोने सम्वेग जाग्थ्यो कि जाग्दैन थियो होला। कोभिड-19को सङ्क्रमणमा ज्यान गुमाउनेहरूले एकदमै एक्लो मरेका थिए र आफ्ना प्रियलाई त्यसरी गुमाउनु पर्दा बाँचेकाहरूको बडो कुर यथार्थ भोगेका थिए। अझ भारतबाट फर्केका गरिब श्रमिकहरूले त भयानक मृत्यु पाएका थिए। भेडा बाख्रा चाहिँ कोसिनु पर्ने क्वारेन्टाइनमा घिँडगिडो लाग्दा पनि नजिक गएर पानी खुवाउने कोही हुँदैन थियो। तिनै क्वारेन्टाइनमा घटेको एउटा त्रासदी भन्दैछु। माघे जिल्ला नरैनापुरको क्वारेन्टाइनमा मुम्बईबाट फर्केका युवा थिए। एक दिन अघिदेखि नै उनको हालत बिग्रदै गएको थियो, तर अस्पताल टाढा थियो। एम्बुलेन्स भएर पनि चालक र स्वयं सेवकसित पिपी नभएकाले उनीहरू नजिक जान डराए। उनलाई उठाएर अस्पताल पुर्याउनु त टाढाको कुरा। ती युवक रातभरि छटपटिए। बिहान 6:40 बजे उनको मृत्यु भयो। आँखै अघि छटपटिँदा त कोही नजिक गएनन्। झन् सङ्क्रमित लास हुन को अघि सुरस। क्वारेन्टाइनको चौरमा उनको लास लावारिस चाहिँ बिहानदेखि साँझ 8 बजीसम्म त्यत्तिकै रहिरह्यो। छरपष्ट लडेका कुर्सी र टेबलमाझ अर्धनग्न त्यो लास छेउ गएर लुगा ओढाइदिने पनि कोही भएन। उनको बुबा पत्नी छोराछोरी टाढै उभिएर लासलाई निहालिरहे। दिनभरि उनको अर्धनग्न लास एकटकले धेरैले हेरे अनि रोइरहे। यी सबैको साक्षी भन्नु परिरहेको आम नेपालीलाई भने सकस भइसकेको थियो। लकडाउन बढेको बढै
गरे पनि सरकारले न क्वारेन्टाइन व्यवस्थित बनाइरहेको थियो न पिसिआर परीक्षणको दायरा बढाइरहेको थियो। सोचे जस्तो सङ्क्रमित सङ्ख्या घट्नुको सट्टा झन्झन बढ्दै गइरहेका थिए। यस्तोमा आत्तिनुपर्ने नेताहरू आरामसित बसेर आफू बीचको पार्टी अध्यक्ष को प्रधानमन्त्री को बाक्साल खेलिरहेका थिए। हदपार भएपछि जनताको धैर्यको आक्रोश बन्यो। युवाहरू त्यसपछि सडकमा उत्रिएर इनफ इज इनफ भन्दै आन्दोलन सुरु गरे। 4 महिना भइसकेको थियो भाइरससँग डराउँदै बसेका। यसबीच लक्षण नभएका सङ्क्रमितहरू बढी देखिन थाले। यसले रोग प्रतिरोधात्मक शक्ति बलियो भएमा कोभिड-19सँग लड्न सकिने हिम्मत दियो। रोगसित लड्ने मनोबल उच्च भएमा निको हुन सक्ने आश थियो। विश्व स्वास्थ्य सङ्गठनले पनि भ्याक्सिन नबनेसम्म SARS-CoV-2 सँगै बाँच्नुको विकल्प छैन भन्यो। यसै गरी यो हाम्रो नयाँ यथार्थ बन्यो। यही नै नयाँ सुरुवात पनि। प्रिय संसार, हरेक 100 वर्षमा महाव्याधिको चक्र आउँछ रे। त्यस हिसाबले अर्को चक्र कि तिम्रो बुढेसकालको अन्त्यतिर देखिन्छ, नभए तिम्रो छोरा अयनको पुस्ताले भेट्नेछ। त्यतिन्जेल विज्ञान कहाँदेखि कहाँ पुगिसकेको हुनेछ भनी तिमीले तर्क गरौला। प्रविधि केबाट के भइसकेको हुनेछ भनी ढुक्क भइराखौला। कोभिड-19 देख्नु अघि हामी पनि ढुक्क थियौँ, किनभने हामी स्टेम सेल थेरापीको समयमा बाँचिरहेका थियौँ। ड्रोन उडाउने समयका अवतार थियौँ। तर जब SARS-CoV-2ले महाव्याधि ल्यायो, हामीसँग त्यसबाट बच्ने उपाय बडो प्राथमिक स्तरको थियो। हात धुने, मास्क लगाउने, भौतिक दूरी राख्ने र सकेसम्म घरबन्दीमा बस्ने। तिमीहरूको फलो-पालोसम्म रोग नलाग्ने 101 उपाय सोचिएला। रोग लागेमा सङ्क्रमितलाई पातालसम्म पछ्याउने ट्रेसिङ एप होला। ज्यानै जान लागेमा बायोटेक्नोलोजीको चमत्कारले बचौला। तैपनि रूप फैरिरहने वा फिरिरहने विषाणु र कहिले नदेखेको जीवाणुबाट त्यसले तत्काल बचाउन सक्दैन। त्यससित लड्न औषधि वा भ्याक्सिन चाहिन्छ। सुबानी सिंह थारूले लेखेकी छिन् कान्तिपुर कोसेलीमा। र त्यो बन्न केही समय लाग्नेछ। त्यतिन्जेल महाव्याधिलाई बिहोर्न खालि एउटै कुराले सकिनेछ, त्यो हो मानवता। कोरोना कालमा मान्छेहरू केवल कोभिड-19बाट मात्र मरेका थिएनन्। जो भोकै प्यासै घर हिँडेका थिए ती धपेडीले मरे। कोही क्वारेन्टाइनमा सामान्य उपचार नपाएर मरे। कोही एम्बुलेन्समा लगिदिने नभएर मरे। धेरै महिला सुत्केरी हुन नपाएर मरे। कोही अस्पतालले भर्ना लिन नमानेर मरे। कोही भने मरेर आत्महत्या गरे। सङ्क्रमणबाट निको भइसक्दा पनि टोल छिमेक र गाउँलेहरूले गरेको घृणाको त हिसाबै छैन कि हामी प्रतीकमा सहृदय भाव भइदिएको भए उनीहरूको दुःख आधा कम हुँदैन थियो। यस्तो त्रासदी बेहोर्न बल पुग्दैन थियो। कमसेकम यस्तो मृत्यु त मर्नु पर्दैन थियो। हो, यस्तो बेला डर जायज हुन्छ। मान्छे एकअर्काप्रतिको सम्वेदनाभन्दा माथि उठ्न सक्दैन। तर महाव्याधिमा चाहिने सम्वेदना मात्र होइन, सहानुभूति पनि हो। हरि नभएका मन थिएनन् भन्न खोजेको होइन, तर महाव्याधि त्रास, मृत्यु र विक्षिप्तता मडारिएको अन्धकार हो। करुणाले भरिएको मानवता त्यो अन्धकारमा बल्ने दियो हो। अन्धकारको सुरुङ पार गर्न केहीको मानवीय उज्यालोले मात्र सम्भव छैन। मानवताको दियो हामी प्रत्येकले बालेमा त्यही अन्धकारबाट सँगसँगै निस्किन सक्छौँ। याद राख्नु, 1-2मा त्यो दियो निभ्नु भनेको 1 अङ्गुल अन्धकार बढ्नु हो। त्यसैले भविष्यका लागि मानवता सँगालेर राख्नु, मानव द्वेषी भावबाट बचाएर राख्नु, आत्मकेन्द्रित युगबाट असभ्य राख्नु। मानिसको मानवताको परिचय यही बेला हुने गर्छ। मेरो प्रिय संसारा, अघिसम्म मैले तिमीलाई संसार भनेर बोलाइरहे, खास तिमी संसारा थियौ। भोलि तिमी सानो अयनलाई नोभेल कोरोना भ्याक्सिन लगाउन जाँदैछौ। अझ बुझेकी होला जुन सहजताले तिमीले नोभेल कोरोना खोपेको नाम लिएको थियो, त्यही सहजताले म किन लिन सक्दिनँ। हाम्रो पुस्ताले सन् 1918को स्पेनिस फ्लू सर्लक्क बिर्से चाहिँ हामी पछिको हरेक पुस्ताले कोभिड-19को महाकाल नबिर्सियोस्। त्यसका लागि तिमीले यो चिठी भविष्यमा ऐनलाई पढाउनु, ऊ पछि र पछिले पनि पढुन्, किनभने हरेक वर्तमानले भविष्यकाल र भूतकालमा एकैपटक सास फेरिरहेको हुन्छ। सदैव प्रेम, तिम्रो हजुरआमा।